वेलकम टू ब्याक माई युट्युब च्यानल र तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। मेरो युट्युब च्यानल नेम चाहिँ प्रेम प्रधान ब्लग हो, अन्त फेसबुकमा चाहिँ प्रेम प्रधान मात्रै छ। र तपाईँहरूको माया अनि सपोर्टको कारणले गर्दाखेरि म भिडियो बनाउन सक्षम भइरहेको छु। यसरी नै माया अनि सपोर्ट तपाईँले गरिदिनुहोस्। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले कृपया सब्सक्राइब गरिदिएर बेल आइकनलाई तपाईँले क्लिक गरिदिनुहोस्। नोटिफिकेसन अलमा तपाईँले ट्याप गर्नुभयो भने मेरो जति पनि नयाँ नयाँ भिडियोहरू आउँछ तपाईँहरूले फर्स्टमै तपाईँले हेर्न सक्नुहुन्छ। लाइट गएको पनि अहिले 4 घन्टा जस्तो भइसकेको थियो, अहिले हेर्दा हेर्दा बत्ती पनि आयो, हेरिहाल्नुहोस् बत्ती आयो अहिले। कति भल आएको थियो भने यहीँबाट तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। माटोहरू हेरिहाल्नु, माटोले सब यहाँ घर घर पनि यत्तिको पुगिरहेको छ माटोले। यहाँ सबै माटो स्टक थियो अस्ति उताबाट बगाएको माटोहरू, यो देख्दै गरेको कामको प्रोग्रेस लगातार चलिरहेको छ। भर्खर तोडेर निकालेको गाइस, त्यही गर्दा मुनिबाट कोट्यौ भनेको हजुर। भिडियो बनाउन त्यही त भिडियो भइरहेको छ नि त। अहिलेसम्म यहाँनिर हामीले के पाएको छैन नि त हो, फर्स्ट टाइम यहाँनिर 5,000 पाउँछ भनेर आएको। त्यो नाम कहिले आउँछ लेख्छ नि, अस्ति लेखेको नि त ले पाइसक्यो। हाम्रो नाम नाम पनि आएको छैन हो, कता दिदी यताबाट बोलाएको पनि सुनेकै छैन नि त। फेरि उसले 3 पल्ट थापिसक्यो है हामी। रेखा दर्जी को छ? रेखा दर्जी, रेखा दर्जी अहिले कति 1 बजीतिर आएको होला हो। अहिले चाहिँ फाइनल्ली अहिले भर्खर पाएँ चेक हो, रम्पुर माथिल्लो बजारमा छु। झन्डै चलिदिएको, म नचलिदिएको रुम चलिदिएको भए चाहिँ फेरि यो पनि पाउँदैन जस्तो लाग्दैछ। माथिल्लो बजार यस्तो खालको छ सिन।